संबोधन भएन भने हामी फेरि दोस्रो सत्याग्रह जति पनि पाँचवटा संगठन छन् एकजुट भएर युनाइटेड भएर हामी अगाडि बढेर यो आन्दोलन फेरि जारी राख्छौँ। जबसम्म माग पुरा हुँदैन तबसम्म यो आन्दोलन जारी हुन्छ। गोर्खाको आन्दोलनको आवाज हो। मिलन शर्माजी उहाँले विभिन्न व्यक्तिहरूसँग यसरी नै कुराकानी र उहाँहरूको प्रतिक्रिया लिनुहुन्छ र यतिखेर म माइक हाम्रो मिलन होइन हिम्मत हार्नु हुँदैन। हामी यहाँ वडा टेकुन्ज्याल मरुन्ज्याल काम गऱ्यौँ र पनि अझ यहाँ तपाईँहरूको अगाडि उभिएर हिम्मत नहारिकन हामी अगाडि बढ्दैछौँ। तपाईँहरू हाम्रो ब्याकमा आउनुपर्छ, हामीलाई सहयोग गर्नुपर्छ। क्याम्पेनको इतिहासमा सायद 100 पटक बेसी हामी भेला भइसक्यौँ, तर यो आन्दोलन भनेको इतिहासमा कुनै पनि गोर्खा आन्दोलनसँग तुलना गर्नु मिल्दैन। र हाम्रो चाहिँ नि ज्ञान राज्यलाई 15 दिन पछाडि गभर्मेन्टले ल तिमीहरू गोर्खा लिएको सबै हामी पुरा गर्छौँ भनेर आश्वासन गरेर उठाएर निकालेको हो। तर त्यसलाई म सबैभन्दा पहिला हामीले यो रिपोर्टमा के यो रिपोर्ट अनुसार हामीले के पाउन सक्छौँ भन्ने कुरा म सबैभन्दा पहिला तपाईँहरूलाई सुनाउन चाहन्छु। त्योभन्दा अगाडि अघि मास्केजीले भने जस्तै तपाईँहरूले पर्खेर धेरै गरेर बस्दिनु पर्यो। जब भित्र प्रेस कन्फरेन्स सकेपछि हाम्रो मास्केजीले फेरि त्यहाँ के भयो त्यो कुरा सुनाउनु हुनेछ। लु तपाईँहरूले मलाई सुन्न सक्नुहुन्छ? आयो गोर्खाली, आयो गोर्खाली, आयो गोर्खाली। यो रिपोर्टले मिस्टर मास्केले भन्नुभए जस्तै हामीले जुन पाउनु पर्ने अधिकार पाउनुको बदला केही कुरा थोरै बोरै भात खानु गएको ठाउँमा कनिकाको खोले सम्म दिएर तपाईँहरू हामीलाई फसाउन खोजिएको हामीले बुझेका छौँ। र गोर्खालीहरू लाटा छन्, यति दिएपछि चुपचाप बस्छन्। केही धेरै पाउनेहरू कुनामा बसेर खुसी भएर बस्छन्, नपाउनेहरू दुई चारजना अथवा केही मान्छेहरू कराएर बस्छन् अनि बिस्तारै मरेर जान्छन्। आन्दोलन सकियो भन्ने यिनीहरूको रणनीति हामीले बुझेका छौँ। हामीले बुझेसम्म ज्याकी डोयल प्राइस जो सम्मान माननीय अध्यक्ष हुनुहुन्छ उहाँले हर प्रयास गर्नुभएको छ, तर दुई चारजना एमओडीका ज्ञानहरूको गरौँभन्दा गरौँ प्रेसरको कारणले गर्दा उहाँले चिताए जस्तो रिपोर्ट तयार नभएको कुरा हामीले बुझेका छौँ। र के चाहिँ भयो भन्ने कुरा तपाईँहरूलाई जान्नको लागि तपाईँहरूलाई अति उत्सुक जागेको छ। अहिले त्यहाँ माइक सकिनु सक्छ, ब्याट्री सकिनु सक्छ, त्यसले गर्दा म बताउने प्रयास गर्छु। एक नम्बरमा जस जसले पेन्सन पाउनु भएको छ, पेन्सन बढाउने
जन्ने गर्दा गोर्खालीहरुको इज्जत रहन्छ किनभने गोर्खालीहरुको 1947 सालदेखि 2006 सम्ममा कुनै पनि टर्म्स एन्ड कन्डिसन ब्रिटिश सरकारले गरेन एमओडीले गरेन बुझ्नुभयो त 2006 सालमा इन्डियाले 40% बढाइसक्यो त्यो पनि गोर्खालीहरुको बढाइएन गोर्खालीहरु पहिला नेपालमा थिए थैंक्स फॉर वाचिंग द वीडियो इफ यू वांट मोर वीडियो सब्सक्राइब आवर चैनल थैंक यू